News Hour live. राजनीतिक नेतृत्वको अकर्मण्यता र बदनीयतका कारण देशको न्यायपालिका झन्डै 16 महिना नेतृत्वविहीन अवस्थामा गुज्रिएको धेरै भएको छैन। अहिले फेरि त्यस्तै अवस्था आउने सम्भावना बढ्दै गएको छ। राजनीतिक शक्तिका अनेक चलखेल र दाउपेचका कारण यो अवस्था हाम्रो न्यायपालिकाले बारम्बार झेलेको छ। फेरि यस्तो नदोहोरियोस् भनेर संविधानमै पद रिक्त हुनुभन्दा 1 महिना अगावै नियुक्तिका लागि सिफारिस गर्नुपर्ने भनेर लेखिएको पनि छ। तर संविधानमा लेख्दैमा के हुन्छ र? संविधान पालना नगर्ने अपसंस्कृति र गैर जिम्मेवार शैलीका कारण न्यायपालिका बारम्बार राजनीतिक स्वार्थ र दाउपेचको कोपभाजनमा परेको छ। अहिले फेरि त्यस्तै अवस्था आउँदैछ। आउँदा 17 दिनमा प्रधान न्यायाधीश हरिकृष्ण कार्की सेवानिवृत्त हुँदैछन्। पद रिक्त हुनुभन्दा 1 महिना अघि नै संवैधानिक परिषदले उत्तराधिकारी सिफारिस गरिसक्नुपर्ने हो, तर अहिलेसम्म गरिएको छैन। बरु संवैधानिक परिषदको बैठक बोलाउन छाडेर प्रधानमन्त्री पुष्पकमल दाहाल इटाली भ्रमणका लागि निस्कँदैछन् भने प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली गए राति नै कम्बोडिया गइसकेका छन्। तत्कालीन विवादास्पद प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध न्यायालय भित्रैबाट विरोध र बहिष्कार भयो। गत वर्षको फागुनमा महाभियोग प्रस्ताव नै दर्ता भएपछि राणा निलम्बित भए र कामु प्रधान न्यायाधीशका भरमा न्यायपालिका चलाउन खोजियो। राणालाई विवादका बीच सर्वोच्च अदालतको न्यायाधीशका रूपमा अनुमोदन गर्ने, प्रधान न्यायाधीशको कुर्सीमा चढाउने यही राजनीतिक नेतृत्व थियो। उनलाई संवैधानिक अङ्ग र कार्यकारीमा फागफन्डा दिने पनि यिनै नेताहरू थिए। पछि महाभियोग लगाउने पनि यिनै भए अनि उनको ठाउँमा समयमै अर्कोलाई नियुक्ति नदिएर अल्झाउने यिनीहरू नै हुन्। बल्ल तल्ल असार 1 गते प्रधान न्यायाधीशमा हरिकृष्ण कार्की नियुक्त त भए, तर अहिले उनलाई न्याय परिषदको बैठक बस्न नसक्ने गरेर हल्लचलको अवस्थामा पुर्याइएको छ। यति मात्र होइन, उनी पछि आउने प्रधान न्यायाधीशको टुङ्गो लगाउन समेत संवैधानिक दायित्व भएका नेताहरूमा चरम उदासीनता र गैर जिम्मेवारीको पराकाष्ठ देखिएको छ। संविधानले एकछिन पनि पद रिक्तताको परिकल्पना गरेको छैन। रिक्तता नआओस् भनेर नै संविधानमा 1 महिना अगावै नियुक्तिको व्यवस्था गर्न प्रष्ट लेखिएको छ। यस्तो देखिँदैछ कि संविधानमा लेखेका कुरा पालना गर्नुपर्छ भन्ने भावना यो देशका प्रधानमन्त्रीमा एक रत्ती पनि छैन। अब भन्नुहोस्, संविधानका मन लागेका व्यवस्था मात्र पालना गर्ने र मन नलागेका व्यवस्था प्रधानमन्त्रीले नै पैताला मुनि कुल्चदै जाने हो भने त्यो राज्य कस्तो राज्य बन्ला? नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। कांग्रेस बैठकमा महामन्त्री थापा र शर्मा विरुद्ध खनिए संस्थापन पक्षका सदस्य देउवाको सहभागिता बिनै जिल्ला सभापति भेला गराएको आरोप, महामन्त्रीकै विकल्प खोज्ने चेतावनी। संविधानको खिल्ली उडाउँदै प्रधानमन्त्री सहित संवैधानिक परिषदका पदाधिकारी घुमघामतिर। प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्न छाडेर दाहाल इटाली जाँदै, ओली कम्बोडियातिर। काठमाडौँ महानगरभित्र सञ्चालित 70% छात्रावास अनधिकृत र शैक्षिक वातावरणप्रति उदासीन। स्पष्ट कानुन र मापदण्ड नहुँदा अनुगमन शून्य प्राय। ब्युटी पार्लर बन्द गर्ने तालिबान सरकारको निर्णय विरुद्ध अफगानी महिला प्रदर्शनमा। 60,000 जनाले रोजगारी गुमाउने चेम्बर अफ कमर्सको दावी। र एसएससी पुरुष इमर्जिङ कपमा नेपालको सान्तवना जित। समूह चरणको आफ्नो अन्तिम खेलमा युएई विरुद्ध 3 विकेटले विजयी। कुशल बुर्तेलको उत्कृष्ट प्रदर्शन। कांग्रेस सभापति शेरबहादुर देउवा अङ्कगणितको रूपमा हेर्दा केन्द्रीय कार्य समितिमा अत्यधिक बहुमतमा छन्, तर पार्टीका दुवै महामन्त्री आन्तरिक राजनीतिमा फरक कितामा छन्। सार्वजनिक मञ्चहरूमा पनि महामन्त्रीहरूले सभापति देउवाको कार्यशैली र गतिविधिको आलोचना गर्दै आएका छन्। सभापति देउवाको भन्दा फरक कितामा रहेका महामन्त्रीहरू चालु केन्द्रीय समिति बैठकमा आलोचनाको तारो बनेका छन्। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक 1 वर्षसम्म बस्न नसकेको अवस्थामा असार 21 गते महामन्त्रीहरूले जिल्ला सभापतिको भेला बोलाएका थिए।
बुधबारको केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्य नैनसिंह महरले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले जिल्ला सभापतिसँग गरेको छलफलको प्रक्रिया नपुगेको भनेर वैधताको प्रश्न उठाए। उनले जिल्ला सभापतिको बेलामा केन्द्रीय सभापति सहभागी नभएको विगतको उदाहरण नभएको दाबी पनि गरे। लोकतन्त्रमा रिजल्ट मात्रै हेरिँदैन कि प्रोसेस पनि हेरिन्छ। प्रोसेसबाट रिजल्ट प्राप्त भएन भने त्यसलाई अवैधानिक भन्छ। त्यसकारणले अङ्ग पुगेन भन्छ कानुनले। डेमोक्रेसीले प्रोसेस पुगेन भन्छ। प्रोसेस भनेको के हो कि मैले सुनेको कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइरालाहरू पनि पार्टी सभापति हुँदाखेरि केन्द्रीय समितिको अब्सेन्स राखेर, अनुपस्थिति राखेर जिल्ला सभापतिहरूसँग बैठक र भेला कहीँ पनि भएको मैले सुनेको छैन। सब सचिवहरूको भेलाको कुरा पनि हिजो महामन्त्रीको सङ्गठन प्रस्तावमा छ। मलाई अनुरोध छ, मेरो रिक्वेस्ट हो, केन्द्रीय समितिले भारी बोक्ने अनरसिप अन गर्ने कुरा चाहिँ हाम्रो उपस्थिति केन्द्रीय कार्यालय हामीभन्दा बाहिर होइन। मेरो बुझाइमा यदि हामीभन्दा बाहिर हो भने मैले यसमा क्लियर पाऊँ। महामन्त्री गगन थापाले सभापति देउवाको विकल्प खोज्नुपर्ने सार्वजनिक मञ्चबाट नै बताउँदै आएका छन्। सभापति देउवा नजिक रहेका केन्द्रीय सदस्य लक्ष्मी खतिवडाले महामन्त्रीहरूको नै विकल्प खोज्नु नपरोस् भनेर चेतावनी दिइन्। देउवाबाट मनोनित भएपछि पहिलो पटक केन्द्रीय समिति बैठकमा सहभागी भएकी खतिवडाले बुधबार महामन्त्रीलाई दायरा फराकिलो बनाउन सुझाव पनि दिइन्। काङ्ग्रेस बलियो बनाउने उद्देश्यका साथ, काङ्ग्रेसलाई एक ढिक्का बनाउने उद्देश्यका साथ, काङ्ग्रेसलाई सही मार्गचित्रमा रोडम्यापमा लैजाने उद्देश्यका साथ तपाईँहरू हामी सबैको नेतृत्व लिने गरेर अगाडि बढ्नु होला। तपाईँहरूले दायरा फराकिलो बनाउनु भएन भने हामीले जसरी तपाईँहरू अरू कसैको विकल्प खोज्छौँ भन्दै हुनुहुन्छ, तपाईँहरूको विकल्प पनि हामीले खोज्नुपर्ने अवस्था नआओस्, यतातर्फ ध्यान दिनु होला। मैले हार्दिक आग्रह गरेँ। काङ्ग्रेसमा अहिले पुस्तान्तरणको विषय खुबै चर्चामा छ। यही नारा महामन्त्री लगायतका युवा नेताले बारम्बार दोहोऱ्याइरहेका छन्। केही सदस्यले पुस्तान्तरणको विषय बहस गर्दा त्यो आफैतिर फर्कने गरी बहस नगर्न समेत सचेत गराए। हाम्रो एउटा नेपालीमा कथा छ, भिडबाट खसाइदिएपछि त्यो बाबुले टोको पनि फाल्न खोजेछ। त्यसको छोरोले के भनेछ भने ए बाबु त्यो टोको चाहिँ नफाल भनेछ। किन भनेको तिमी पनि बुढो भएपछि लगेर त्यहीँ हाल्नुपर्छ, मैले डोको हुँदैन मसँग, त्यही डोको राख भनेछ। म तपाईँहरूलाई आग्रह गर्छु, तपाईँहरूले अहिले कसलाई भिडबाट फाल्न खोज्नु भएको छ, डोको रहन्छ है। यस्तै मङ्गलबारको बैठकमा महामन्त्री गगन थापाले पेश गरेको साङ्गठनिक प्रस्तावमा समेत संस्थापन पक्षले धेरै प्रश्न उठाएको छ। काङ्ग्रेस बागमती प्रदेश सभापति इन्द्र बानियाले महामन्त्रीले प्रस्ताव पेश गर्दा प्रदेशको व्यवस्था गरेको भन्दै यसबारे पनि प्रश्न भएर जानुपर्ने धारणा राखे। यस्तै गोविन्द बहादुर शाहले पार्टीमा नेताहरूले दोष जति सबै सभापतिलाई मात्र थोपरेर टार्ने काम भइरहेको समेत आरोप लगाए। पार्टीका हरेक निर्णयमा पदाधिकारी र कार्य सम्पादन समितिमा रहेका नेताहरू पनि संलग्न रहेको र जस अब्जसको भागीदारी सबै उत्तिकै हुनुपर्ने उनको तर्क थियो। काङ्ग्रेस नै यो प्रदेशप्रति त्यति खुस छैन कि भन्ने हिजो हामीले हेर्दै जाँदा, साङ्गठनिक तालिका बनाउँदै गर्दा, ओडादेखि माथिसम्मको हेर्दै जाँदा प्रदेश कहीँ पनि भेटिएन। कार्य सम्पादन समिति र पदाधिकारीको बैठक गरेर निर्णय गर्ने, धेरै कार्यहरू अधुरा राख्ने, सङ्गठनका सबै अवयवहरू चुस्त दुरुस्त राख्नभन्दा अनिर्णयको बन्दी बनाउनमा खालि सभापतिलाई मात्रै दोष दिने, दिएर मुक्त हुने, मुक्त हुँदैनौँ। सबैभन्दा ज्यादा पदाधिकारी र कार्य सम्पादन समितिले लिनुपर्दछ। महामन्त्रीले पेश गरेको प्रस्तावको तथ्य र विषयवस्तु तोकेर विरोध गर्न कसैले नसके पनि गुटगत पक्षधरताका आधारमा बोल्दा गोलमोटोल आरोप बढी लगाइएको पाइएको छ। खास गरी अमूर्त र नीतिगत विषय उठाएर संस्थापन पक्षका केन्द्रीय सदस्यहरू महामन्त्री थापा विरुद्ध खनिएका छन्। तीमध्ये भर्खर मात्र देउवा समूहमा प्रवेश गरेका र अवसर पाएकाहरू बढी छन्। अङ्ग्रास न्यौपाने, ग्यालेक्सी पोके, काठमाडौँ। एक वर्षपछि बसेको काङ्ग्रेस केन्द्रीय समिति बैठकमा महामन्त्रीबाट प्रस्तुत प्रस्तावमा बहस सुरु भएको छ। साङ्गठनिक सुधारका लागि भनेर अघि सारिएका प्रस्तावले के सङ्केत गर्छ भनेर ग्यालेक्सी संवाददाता पवन पौडेलले विश्लेषक पिताम्बर भण्डारीलाई सोधेका छन्। यो सबै गर्नुपर्ने कामहरू नै थिए। त्यो गर्नुपर्ने कामहरूलाई लिपिबद्ध गरेको मात्रै हो। तर अहिलेसम्मको छलफलको प्रक्रियामा के देखिन्छ भने विगतमा भएका गतिविधिहरूलाई नै समीक्षा गरेर सभापति र महामन्त्रीहरूको बिचमा जुन खालको वैमनस्यता त नभनौँ तर राजनीतिक रूपमा
एक प्रकृतिको बेमेलको जस्तो परिस्थिति थियो। संसदीय दलको निर्वाचन पछाडि देखिएको बेमेल जुन स्थिति थियो त्यसैका बारेमा समीक्षा गरेको मात्र देखिन्छ अहिलेसम्म आएका कुराहरूमा। जस्तो महामन्त्रीले चाहिँ काङ्ग्रेसले जुन विधान अनुसार फलो नगरेका भनेका विषयमा जुन प्रस्तावहरू लिएर आएका छन्, भदौ 15 भित्र धेरैजसो विभागहरू पूर्णता दिने अनि भातृ सङ्गठनको 3 महिनाभित्र महाधिवेशन गर्ने लगायतका यी कुराहरू छन् र 2 महिनामा एकपल्ट बैठक बस्नेदेखि लिएर अरू कुराहरू छन्। यी चिजहरू चाहिँ पारित हुन सक्ने सम्भावना चाहिँ कस्तो देखिन्छ? प्रस्तावको रूपमा आएको छ। यसलाई मैले अघि पनि भने यो सार्वजनिक भइसकेको छ एजेन्डाहरू, र ती एजेन्डाहरू केवल महामन्त्रीहरूका साङ्गठनिक भविष्यलाई मात्रै हेरेर ल्याइएका एजेन्डाहरू जस्ता देखिँदैनन्। ठुलो मात्रामा परिवर्तन गरेर मात्रै एजेन्डा पारित हुनुपर्छ भने जस्तो चाहिँ लाग्दैन। केही पुनर्विचार गर्न चाहिँ सकिने ठाउँहरू छ केवल तिथिमितिका कुराहरूमा। काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा चाहिँ अहिले महामन्त्री भन्दा पनि संस्थापन नै प्रभावशाली अवस्थामा देखेको छ र नेताहरूले चाहिँ महामन्त्रीहरूमाथि जुन प्रतिवाद गरिरहेको र उनीहरूको नीतिमाथि चाहिँ आलोचना भइरहेको अवस्थामा उनीहरूले चाहिँ योभन्दा अगाडि भुटानी शरणार्थी प्रकरण, त्यसै गरी ललिता निवास प्रकरणसम्मका विषयहरू लिएर आउने भनेर भनेका थिए, तर त्यो त सरस्वती पारित हुने जस्तो अवस्था देखिँदैन। त्यसले चाहिँ काङ्ग्रेसलाई कस्तो असर पार्ला? सभापतिको नेतृत्वमा निर्वाचनमा गयो। खास गरिकन स्थानीय निर्वाचन, प्रादेशिक निर्वाचन र सङ्घीय निर्वाचन सबैमा कङ्ग्रेसले अघिल्लो निर्वाचनको तुलनामा गठबन्धनकै संस्कृति निर्माण गर्दै आएर भए पनि उसले एक प्रकृतिको आफ्नो वर्चस्व चाहिँ कायम गर्यो। त्यस कारणले एउटा पाटो त्यो थियो। अर्को पाटो सत्ता समीकरण निर्माण गर्ने बेलामा राष्ट्रपतिको निर्वाचनदेखि प्रादेशिक संरचनामा मुख्यमन्त्रीहरूको निर्वाचनसम्ममा सभापति देउवाकै नीति अन्तर्गत यहाँ आयो भनेर दाबी गर्ने केन्द्रीय सदस्यहरूको कुरा पनि अहिले जायज नै देखिन्छ। यस हिसाबले गर्दाखेरि अहिलेसम्म मैले भनेको कुरा के हो भने विगतमा भएका कुराहरू समीक्षाले हेर्दै गर्दाखेरि त्यो एक प्रकृतिको बेमेल चाहिँ झन् बढ्ने देखिन्छ। तर ल अब अगाडि जाउँ न त भन्ने क्रममा त कसै न कसैले केही न केही चाहिँ इनपुट त दिनु पर्यो। त्यो इनपुट दिने बेलामा चाहिँ महामन्त्रीहरूले ल्याएका प्रस्तावहरूमा त्यति ठुलो चाहिँ त्यसमा असफल बनाउनु पर्ने केही पनि छैन। र गएको उपनिर्वाचनमा खास गरी काङ्ग्रेस सच्चिने कि सकिने भन्ने एउटा जुन बहस सृजना भएको थियो र त्यसमा यदि यो अहिलेको केन्द्रीय समिति बैठकले सुधारका कुराहरू चाहिँ यदि पारित गर्न सकेन भने त्यसले चाहिँ काङ्ग्रेसलाई कस्तो असर पार्छ? प्रारम्भिक रूपमा जति बेला महाधिवेशन भयो, महाधिवेशनबाट आएको परिणामले सभापति र सभापतिलाई समर्थन गर्ने समूहहरूकै वर्चस्व देखिन्छ एक हिसाबले। तर त्यसपछि नेपालमा जुन राजनीतिक घटनाक्रमहरू विकसित भइरहेको छ त्यो घटनाक्रमलाई हेर्दै गर्दाखेरि अहिले राजनीतिक दलहरू जो स्थापित राजनीतिक दल भनिएको थियो उनीहरूको बिचको आन्तरिक कलहले एकले अर्कालाई दलभित्र अथवा दलहरूका बिचमा फाइदा गरेको छैन। सत्तापक्ष र प्रतिपक्षको लडाइँमा पनि पुराना दलहरू बिचको लडाइँले उनीहरूलाई एउटालाई फाइदा गरेको छैन कि त्यसले समग्रमा नयाँ उदाएका दलहरूलाई फाइदा गरेको छ। किनभने उनीहरू बिचको निराशा जति बेला छचल्किन्छ त्यति बेला अरू नयाँ आएका भनेका दलहरूलाई त्यो पोखिएर त्यतैपट्टि जाने रहेछ त्यो जनमत। त्यसले गर्दाखेरि कङ्ग्रेसभित्रको अहिलेको बैठक यदि एउटा बिन्दुमा अब विभिन्न पक्षहरूले आफूहरूलाई सम्हालेर यो एकता साँच्चीकै त्यो एकतातिर, खास एकता त अडानको मात्रै एकता हो, यहाँनिर कुनै नीतिगत त्यो दुविधा छैन मैले अघि भने जस्तो। त्यसकारण त्यतापट्टि लगे भने चाहिँ केही हदसम्म यो केन्द्रीय कार्य समितिले झन् एक प्रकारको उनीहरूका लागि सकारात्मक सन्देश दिन्छ। यदि यस्ता खालका बेमेलका बिउहरू झन् गहिराउँदै जाने, जराहरू झन् जकड्याउँदै जाने हो भने चाहिँ यसले फेरि पनि कङ्ग्रेसको त्यो जुन खालको पब्लिक पोस्चर जुन छ हामी भन्छौँ त्यो पब्लिक पोस्चरलाई चाहिँ कता कता फेरि चुनौती दिइरहन सक्छ। वैकल्पिक पार्टीहरू उदाइरहेको अवस्थामा र काङ्ग्रेस अलिकति अप्ठ्यारो अवस्थामा रहेको अवस्थामा यो केन्द्रीय समिति बैठक र यसले गर्ने निर्णयहरूले पार्टीको सङ्गठनका लागि कस्तो प्रभाव पार्छ? यसमा चाहिँ के देखिन सक्छ भन्दा महामन्त्री लगायत महामन्त्रीलाई समर्थन गर्ने कङ्ग्रेसभित्रको पदाधिकारी अथवा अरू केन्द्रीय सदस्यहरूको जुन समूह छ उहाँहरूले चाहिँ जुन आम मानिसको धारणा र राजनीतिको सार्वजनिक संस्कृतिलाई चाहिँ एक प्रकृतिको अस्त्र बनाएर हामी चाहिँ पार्टीभित्र निरन्तर लडिरहेका छौँ भन्ने एउटा मत चाहिँ उहाँहरूले दर्ज गर्न सक्नुहुन्छ। त्यो सफल होस् अथवा विफल होस् त्यसमा एउटा मत चाहिँ दर्ज गरिराख्न सक्नुहुन्छ र हाम्रो अडान यो भनेर राखिसक्नुहुन्छ। किनभने उहाँहरूले यति धेरै मुद्दा अठाइसकेपछि अल्पमत नै परेर भए पनि पार्टीभित्र यो मुद्दा नउठाइकन छोड्न सक्नुहुन्न। अब उहाँहरूले एउटा खालको बाध्यात्मक परिस्थिति सिर्जना भइसकेको छ र त्यो कङ्ग्रेसको सार्वजनिक जीवनका लागि पनि महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। त्यसले कङ्ग्रेसको सार्वजनिक जीवनलाई चाहिँ निरन्तर प्रश्न चाहिँ गरिराख्छ। तर
यतापट्टिको अर्को जुन खालको अनुसन्धानको पाटो छ त्यसलाई त काङ्ग्रेसले संस्थागत रूपमा सहयोग गरेको त काहीँ पनि छैन। अहिलेसम्म उसले आफ्ना प्रभावशाली नेताहरूलाई त त्यो कुनै न कुनै प्रक्रियाबाट उसले गुमाइरहेको छ नि। अब केही न्युज संक्षेपमा। सरकारले विभिन्न मुलुक तथा नियोगका लागि सिफारिस गरेको 6 जना राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु गरेको छ। सिंहदरबारमा आज बसेको संसदीय सुनवाई समितिको बैठकले सरकारले सिफारिस गरेका विभिन्न मुलुक तथा नियोगका लागि सिफारिस गरेको 6 जना राजदूत विरुद्ध 10 दिनको समय दिएर उजुरी आह्वान गरेको हो। मन्त्री परिषदले अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको नेपाल नियोगको आवासीय प्रतिनिधि तथा राजदूतमा लोकबहादुर थापा र जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घ नेपाली नियोगका आवासीय प्रतिनिधिमा रामप्रसाद सुवेदीको नाम सिफारिस गरेको छ। त्यस्तै संयुक्त अरब इमिरेट्सका लागि तेजबहादुर छेत्री, कुवेतका लागि घनश्याम लम्साल, त्यसैगरी थाइल्यान्डका लागि धनबहादुर ओली र फ्रान्सका लागि सुधीर भट्टराईलाई राजदूतमा सिफारिस गरेको थियो। मन्त्री परिषदले सिफारिस गरेका राजदूतहरू संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। नेपालमा डेङ्गु देखा परेको 19 वर्षपछि सरकारले स्पष्ट वार्षिक कार्ययोजना बनाई लागू गरेको छ। सरकारले अहिलेसम्म डेङ्गु नियन्त्रण कार्यक्रम गर्दै आए पनि स्पष्ट वार्षिक कार्ययोजना बनाई लागू गरेको यो पहिलो पटक हो। यसअघि सरकारले डेङ्गु रोकथामका लागि वार्षिक कार्यक्रम गर्दै आएको थियो। यसपटक डेङ्गु नियन्त्रणको लागि स्पष्ट वार्षिक कार्ययोजना बनाई 77 वटै जिल्लामा कार्यान्वयनको लागि पठाइसकेको छ। सरकारले बनाएको कार्ययोजनामा भेक्टर नियन्त्रण, लामखुट्टेको वृद्धि विकास रोक्ने उपाय, उपचार पद्धति, स्थानीय तह, रेड क्रस लगायतका स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूको भूमिका बारेमा स्पष्ट पारिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा प्रमुख रुद्र मरासिनीले बढी जोखिम भएका 92 वटा स्थानीय तहमा एक्सन प्लान सहित विशेष सर्कुलर जारी गरेको बताए। डाक्टर मरासिनीले नेपालमा सन् 2004 देखि हालसम्म 19 वर्षको अवधिमा 83,681 जनामा डेङ्गु संक्रमण देखिएको बताउँदै पछिल्लो तथ्याङ्क अनुसार असार 30 सम्म 2,930 जनामा डेङ्गु संक्रमण देखिएको जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहालले बदलिएको व्यवस्था अनुसार नागरिकको जीवनस्तर बदलिने गरी काम गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। 61औं इन्जिनियर दिवसको अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता सहित सरकार नागरिकको जीवनस्तर सुधारका लागि केन्द्रित रहेको बताए। सुशासनको लक्ष्य हासिल गर्न सरकारले भ्रष्टाचार विरोधी अभियानलाई तीव्र बनाएको प्रधानमन्त्री दाहालको भनाइ छ। विकास निर्माणका काममा पनि कमी कमजोरी रहेको भन्दै दाहालले यसलाई सुधार गर्ने प्रतिबद्धता व्यक्त गरे। प्रधानमन्त्री दाहालले दोषी नछुटोस्, निर्दोष नफसोस् भन्नेमा सरकार सचेत रहेको बताए। उनले यसका लागि केही ऐन र नियमावली संशोधन गर्ने तयारी भइरहेको पनि जानकारी गराए। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। काठमाडौँ सङ्घीय सरकारको प्रशासनिक राजधानी मात्र नभई शिक्षा र अन्य अवसरका लागि पनि मुख्य केन्द्र अर्थात् राजधानी नै मानिन्छ। त्यसैले देशभरिबाट विभिन्न उमेर समूहका विद्यार्थी राम्रो शिक्षा आर्जन र उज्जवल भविष्य निर्माणका लागि काठमाडौँ आउँछन्। अहिले कक्षा 10 उत्तीर्ण भएका विद्यार्थी 11 कक्षा पढ्न त्यसै गरी काठमाडौँ भेला भएका छन्। तीमध्ये ठूलो संख्याका विद्यार्थीहरूले कतै विद्यालय परिसरमै त कतै अन्य व्यवसायीले बाहिरै सञ्चालन गरेका छात्रावासको बसाई रोज्नुपर्छ। तर काठमाडौँमा सञ्चालित यस्ता छात्रावासको गुणस्तर हेर्ने हो भने कहीँ पनि ढुक्क हुने अवस्था छैन। काठमाडौँ महानगरपालिकाभित्र सञ्चालनमा रहेका छात्रावास मात्र हेर्दा करिब 70% दर्ता बिनै सञ्चालनमा रहेको पाइएको छ। स्पष्ट कानुन र मापदण्ड नहुँदा राज्यका कुनै निकायले पनि तिनको अनुगमन र गुणस्तर नियन्त्रण गरेको देखिँदैन। छात्रावास भन्ने बित्तिकै विशुद्ध अध्ययन प्रयोजनका लागि प्रयोगमा आउने ठाउँको रूपमा चिनिन्छ। तर काठमाडौँ महानगरपालिकाभित्र सञ्चालनमा रहेका त्यस्ता छात्रावासहरू जहाँ अध्ययन प्रयोजनभन्दा बढी अन्य प्रयोजनका लागि प्रयोग भइरहेको देखिएको छ। त्यसो त काठमाडौँ महानगरपालिकाभित्र सञ्चालनमा रहेका करिब 700वटा छात्रावासहरूमध्ये 70% भन्दा बढी त दर्ता बिनै सञ्चालन रहेको पाइएको छ। विशुद्ध अध्ययन प्रयोजनका लागि विद्यार्थी बस्नका लागि भनेर यसको मर्मअनुसार सञ्चालनमा हुनुपर्ने छात्रावासमा विद्यार्थीभन्दा अन्य पेसामा रहेका व्यक्तिहरू समेत बस्न थालिसके पश्चात छात्रावासको नाममा अन्य व्यवसाय सञ्चालन गरेको पाइएपछि काठमाडौँ महानगरपालिकाले यसको नियमन थालेको छ। विद्यालय क्याम्पस र विश्वविद्यालयले मात्रै होइन कि निजी क्षेत्रबाट पनि छात्रावास सञ्चालित छन्। तर व्यापारिक प्रयोजनका लागि व्यवसाय दर्ता गरेर सञ्चालन हुने यस्ता छात्रावास अधिकांश अवैध हुन्। छात्रावासका नाममा अन्य गतिविधि बढेको महानगरपालिकाको गुनासो शाखामा उजुरी आएका छन्।
काठमाडौँ महानगरले अनुगमन समिति बनाई अध्ययन गर्यो, जसमा 70% छात्रावास त सरकारका कुनै पनि निकायमा दर्ता नगरी सञ्चालन गरेको भेटिएको छ। 12वटा छात्रावासमा हामी पुग्दाखेरि जस्तो 70%हरू चाहिँ धेरै नै स्ट्यान्डर्ड्स नै एउटा बेसिक इन्फ्रास्ट्रक्चर पनि नभएको, स्ट्यान्डर्ड्स पनि मिट नभएको पायौँ। जस्तो किचनको कुराहरूदेखि लिएर त्यो रुमहरू पनि एकदम नै अँध्यारो, एउटै रुममा चाहिँ 5 जना 6 जनासम्म होस्टेलमा भएको त्यस्तो पायौँ। यो भन्दैमा सबै होस्टेल नै त्यस्तो एकदमै खतम भन्ने चाहिँ होइन, तर अधिकांश होस्टेलहरूमा चाहिँ राम्रो संरचना नभएको कारणले गर्दाखेरि विद्यार्थीहरूले समस्या भोगिरहेको हामीले पायौँ। बानेश्वर, थापागाउँ, बुद्धनगर, अनामनगर, पुतली सडक, बागबजार लगायतका ठाउँमा धेरै छात्रावास रहेका छन्। यस्ता छात्रावासमा शैक्षिक गतिविधिका लागि घरेलु वातावरण हुनुपर्ने हो। विद्यालय कलेजमा अध्ययन गर्ने विद्यार्थी मात्रै नभई लोकसेवा आयोग, विभिन्न भाषा अध्ययन गर्ने लगायतका छोटो अवधिको कोर्स अध्ययनका लागि पनि छात्रावासमा बस्ने चलन छ। तर यसरी छात्रावासका नाममा विद्यार्थी बाहेक शिक्षक, बैंकर्स, कर्मचारी, पर्यटक लगायत सबै खालका ग्राहकलाई एकै ठाउँमा राख्ने गरिएको छ। छात्रावास सञ्चालनका लागि स्पष्ट कानुन त छैन नै, अनुगमन तथा नियमन पनि शून्य प्राय छ। यो अवस्था अन्त्य गर्न काठमाडौँ महानगरपालिकाले कार्यविधि नै बनाएर कार्यान्वयनमा ल्याएको छ, जसमा छात्रावासमा हुनुपर्ने आधारभूत पूर्वाधारदेखि त्यहाँको वातावरण र सुरक्षा मापदण्ड तोकिएको छ। हाल जथाभावी छात्रावास सञ्चालन भएको पाइएपछि अब बनेको कार्यविधि अनुसार नियमित अनुगमन हुने र कार्यविधि अनुसार सञ्चालन भएको नपाइए कडा कारबाही गर्ने महानगरको चेतावनी छ। अब होस्टेल भन्दा साथै वास्तवमा विद्यार्थीहरूको लागि हुनुपर्ने हो र अहिले चाहिँ होस्टेलको नामबाट चाहिँ कोही कठमकराची, कोही कतैबाट चाहिँ टुरिज्म आएको खण्डमा, एक्सकर्सन आएको खण्डमा उनीहरूलाई पनि दिने गरिरहेछ। विद्यार्थीहरूको लागि चाहिँ पढ्ने वातावरण हुनुपर्ने र चाहिँ विद्यार्थीहरूको लागि चाहिँ त्यहाँ चेन्जिङ रुमहरू, टोयलेटहरू पनि एकदम पर्याप्त मात्रामा हुनुपर्ने, यो प्रकारको चाहिँ मापदण्ड राखेर चाहिँ अब महानगरपालिकामा होस्टेलहरू सुरु हुन्छ त्यहाँ, ताकि अरूले चाहिँ अरू नियतवश कुनै पनि पेसागत रूपबाट चाहिँ सञ्चालन गर्ने चाहिँ होटेलको रूपमा चाहिँ काम नगरियोस् भन्ने चाहिँ महानगरपालिकाको अहिले उद्देश्य छ। अब महानगरपालिकाले एकदम क्लोज मोनिटरिङ गर्छ र चाहिँ विद्यार्थी बाहेकका अरू चाहिँ उद्देश्यले चाहिँ चलाएको अवस्था छ भने त्यसलाई निषेध चाहिँ गर्छ। छात्रावासमा मात्रै बसेर पढ्ने विद्यार्थीको संख्या 50,000 रहेको र विभिन्न प्रयोजनका लागि यतिकै संख्याका व्यक्ति छात्रावासमा बस्ने गरेको महानगरको भनाइ छ। अपराधिक गतिविधि संलग्न भएको व्यक्ति कतै छात्रावासमा बसे त्यसको जानकारी प्रशासनसम्म पुग्न निकै समय लाग्छ, किनकि यस्ता छात्रावासमा प्रशासनको नियमित अनुगमन हुँदैन। महानगरकै अध्ययन अनुसार 30% मात्रै छात्रावास सरकारी निकायमा दर्ता भएर सञ्चालन गरिएका छन्। यति लामो समय मनबौजी ढङ्गले चलेका छात्रावासलाई महानगरले कार्यविधि बनाएर मापदण्डभित्र मात्रै ल्याउने होइन कि नियमित अनुगमन पनि गर्नु जरुरी छ। क्यामेरामा जय तामाङ र सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। काठमाडौँ लगायतका शहरी क्षेत्रमा घरै पछि होटल जसरी नियम विपरीत सञ्चालन गरिएका छात्रावासहरू नियमनको दायरामा नहुनुको पछाडि जिम्मेवार को हो र तिनलाई कसरी नियमन गर्नुपर्छ भनेर हामीले उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जनलाई सोधेका छौँ। गेस्टहरू भनौँ न, तिनीहरू त्यहाँ बसेको पाइएको छ, कोही 1 हप्ताको लागि, कोही 1 महिनाको लागि, अनि त्यो पैसाको लागि ती होस्टेल सञ्चालकहरूले राखेको पाइएको छ। त्यो अत्यन्तै आपत्तिजनक छ। कुनै पनि बेला कुनै पनि घटना हुन सक्ने अवस्थामा पनि तिनीहरूलाई राख्दाखेरि पनि सरकार र त्यहाँ स्थानीय निकायहरूले, स्थानीय तहहरूले त्यसलाई व्यवस्था गरिएको छ। त्यो अत्यन्तै निन्दनीय अवस्थामा छ। पूर्ण रूपमा यो शहरी क्षेत्रहरूमा यस्ता होस्टेलहरू चल्न थालिसकेको अवस्था छ, जहाँ कलेज, स्कुल कलेजहरू ठुलो मात्रामा चलिरहेछ। तीन ठाउँमा यो होस्टेलहरू ठुलो परिमाणमा चल्न थालिसकेको अवस्था छ। त्यो होस्टेलहरूलाई नियमनको दायरामा ल्याउन अत्यन्त आवश्यक भइसक्यो। त्यसलाई ढिलाइ गर्नु हुँदैन। तर स्थानीय सरकारको रूपमा रहेको पालिकाहरू किन चुप लाएर बसेको छ मैले थाहा छैन। प्रदेश सरकार जसको नियमनको दायरामा आउँछ, केन्द्रीय सरकार जसले नियमन गर्नुपर्ने हो, तिनीहरूले निर्देशिका एउटा चाहिँ जारी गरेर फाल्दैमा त्यो निर्देशिका कार्यान्वयन हुँदैन। त्यसलाई कार्यान्वयनको तहमा ल्याउनको लागि स्वयं सरकार, तिनै तहको सरकार लागि पर्नुपर्छ। तिनै तहको सरकार जिम्मेवार हुनुपर्छ। तिनै तहको सरकारले आफ्नो कर्तव्यको दायरामा ल्याएर यसलाई चाहिँ नियमनको प्रक्रियामा लानुपर्छ। नत्र होइन भने यसले ठुलो एउटा कुनै पनि बेला विकराल रूप लिन सक्छ, समस्या खडा गर्न सकिन्छ। बेला बेलामा त्यहाँ अवांछित गतिविधि भएको पनि आइसकेको कारणले यसलाई चाहिँ तत्कालै यो नियमनको दायरामा ल्याएन भने कुनै पनि बेलामा यो दुर्घटना हुन सक्ने भएको कारणले या त स्थानीय सरकारदेखि लिएर तिनै तहको सरकार जिम्मेवार हुनुपर्छ, या
त्यो होस्टेलवालाहरू जिम्मेवार हुनुपर्ने अवस्था हुन्छ। यसलाई चाहिँ के गर्नुपर्छ भने उपभोक्ता संरक्षण ऐन 2075 को एउटा नियमावली नै तयार गरेर त्यो अन्तर्गत टेकेर नियमावली तयार गरेर यो गयो भने सायद मेरो विचारमा अनुगमन गर्न पनि सकिन्छ, नियमन गर्न पनि सकिन्छ। होइन भने स्थानीय सरकारलाई मात्र जिम्मा दिँदा पनि यो पूर्णता पाउँदैन, किनभने यो तिनै तहको सरकारले हेर्नुपर्ने अवस्था आइसकेको कारणले यो तिनै तहले हेर्नुपर्छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन अगस्टमा दक्षिण अफ्रिकामा हुने ब्रिक्स समूहको शिखर सम्मेलनमा सहभागी नहुने भएका छन्। दक्षिण अफ्रिकाको राष्ट्रपति कार्यालयले रुसका राष्ट्रपति पुटिन शिखर सम्मेलनमा भाग नलिने तर रुसी सङ्घको प्रतिनिधित्व विदेश मन्त्री सर्गेई लाभरोभले गर्ने जनाइएको छ। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले युद्ध अपराधको लागि पुटिनलाई गिरफ्तार वारेन्ट जारी गरेपछि उनले उपस्थिति नजनाउने दक्षिण अफ्रिकाले जनाएको छ। सम्मेलनमा ब्राजिल, भारत र दक्षिण अफ्रिकाका नेताहरू सहभागी हुनेछन्। ब्राजिल, रुस, भारत र चीन मिलेर आर्थिक शक्तिहरूको समूह ब्रिक्स 2019 मा गठन भएको थियो। चीनको निमन्त्रणामा अर्को वर्ष दक्षिण अफ्रिका पनि ब्रिक्समा सहभागी भएको थियो। प्रधानमन्त्री बेन्जामिन नेतन्याहु विरुद्ध इजरायलमा 7 महिनादेखि जारी प्रदर्शन थप चर्किएको छ। प्रधानमन्त्री नेतन्याहु विरुद्ध भएको पछिल्लो प्रदर्शनमा देशैभर हजारौंले सहभागिता जनाएका छन्। हजारौं प्रदर्शनकारी हातमा राष्ट्रिय झण्डा लिएर आन्दोलनमा सहभागी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आधा दर्जन भन्दा बढी मुख्य राजमार्ग र प्रमुख रेल स्टेशनमा भएको प्रदर्शनका कारण देशैभरको सडक यातायात र रेल सेवा प्रभावित भएको समाचारमा जनाइएको छ। प्रदर्शनकारीले भ्रष्टाचारको विरोध स्वरूप तेल अभिव स्टक एक्सचेन्जमा नक्कली नोट फ्याँकेका थिए। रातभर सडक अवरुद्ध गरेका केही प्रदर्शनकारीलाई तितर बितर पार्न प्रहरीले बल प्रयोग गरेको थियो। सो क्रममा कम्तीमा 45 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। देशैभर चर्किएको प्रदर्शनले अर्को हप्ता संसदमा अन्तिम मतदान हुनु अघि नै प्रधानमन्त्री नेतन्याहुको प्रस्ताव खारेज हुने विपक्षीको अपेक्षा छ। न्यायिक प्रणालीमा विभिन्न परिवर्तन गर्न नेतन्याहुले गरेको प्रस्तावको विरोधमा इजरायलमा 28 हप्तादेखि प्रदर्शन भइरहेको छ। प्रधानमन्त्रीको प्रस्ताव लागू भए इजरायलको संसदले सर्वोच्च अदालतको आदेशलाई उल्ट्याउन सक्नेछ। विपक्षीले प्रधानमन्त्रीको प्रस्तावले न्यायालयको स्वतन्त्रता हनन हुने र भ्रष्टाचारलाई प्रोत्साहन गर्ने दावी गर्दै आएका छन्। वाणिज्य ब्याङ्कहरूले गत आर्थिक वर्षका 11 महिनामा 67 अर्ब 23 करोड रुपियाँ खुद नाफा कमाएका छन्। नेपाल राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार ब्याङ्कहरूले गएको जेठ महिनामा मात्र 10 अर्ब रुपियाँ नाफा बढाएका छन्। वैशाखसम्म ब्याङ्कहरूको नाफा 57 अर्ब 16 करोड रुपियाँ थियो। ब्याङ्कहरूको नाफा अघिल्लो आर्थिक वर्षको 11 महिनाको तुलनामा 1.75% मात्र बढी हो। सबैभन्दा बढी नवल ब्याङ्कको नाफा 7 अर्ब 11 करोड रुपियाँ छ। यस्तै ग्लोबल आइएमए ब्याङ्कको 6.5 अर्ब र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले 6 अर्ब 76 करोड रुपियाँ नाफा कमाएका छन्। त्यसपछि क्रमशः एनआइसी एसिया ब्याङ्कको नाफा 4 अर्ब 63 करोड र राष्ट्रिय वाणिज्य ब्याङ्कको 4 अर्ब 47 करोड छ। अरू सबैको नाफा 4 अर्ब भन्दा कम छ। सबैभन्दा कम नाफा कृषि विकास ब्याङ्कको छ। उसले 1 अर्ब 56 करोड रुपियाँ मात्र कमाएको छ। कम नाफा कमाउने मध्ये दोस्रोमा सनराइज ब्याङ्क छ जसले 1 अर्ब 59 करोड नाफा देखिएको छ। शेयर बजार परिसूचक नेप्से उकालो लाग्ने क्रम आज पनि जारी छ। गत आर्थिक वर्षको अन्तिम कारोबार दिन दोहोरो अङ्कले बढेको नेप्से नयाँ आर्थिक वर्ष लागेपछि लगातार उकालो यात्रामा छ। 30 असारमा 2084 बिन्दुमा बन्द भएको नेप्से त्यसपछिको 4 दिनमा 80.32 अङ्कले बढेको हो। आज नेप्से 11.17 अङ्कले बढेर 2165 बिन्दुमा पुगेको छ। आज बजारमा ब्याङ्किङ र व्यापार उपसमूहका शेयरमा लगानीकर्ताको आकर्षण देखियो। 13 उपसमूहमध्ये व्यापार उपसमूहको परिसूचक सबैभन्दा धेरै 4.83% बढेको छ। यस्तै ब्याङ्किङ उपसमूहको परिसूचक 2.31% बढेको छ। बजारमा आज 3 अर्ब 34 करोड 86 लाख 79 हजार रुपियाँ बराबरको शेयर किनबेच भएको छ। एसिसी पुरुष इमर्जिङ कपमा नेपालले सान्तवना जित हात पारेको छ।
प्रतियोगिताबाट बाहिरिसकेको नेपालले समूह चरणको आफ्नो अन्तिम खेलमा आज युएईलाई 3 विकेटले पराजित गर्यो। नेपालको जितमा कुशल भुर्तेलले उत्कृष्ट प्रदर्शन गरे। बलिङमा 6 विकेट लिएका भुर्तेलले ब्याटिङमा पनि अर्धशतक बनाए। टस जितेर पहिले ब्याटिङ गरेको युएईले 44 ओभरमा सबै विकेट गुमाएर 157 रन बनाएको थियो। युएईका लागि लवप्रीत सिंहले 82 बलमा 52 रनको अर्धशतकीय इनिङ खेले। इथान डिसोजाले 18 रन बनाउँदा वल थापाले 16 रन बनाए। बलिङमा कुशल भुर्तेलले 10 ओभरमा 40 रन खर्चिएर 6 विकेट लिए। राष्ट्रिय टोलीबाट भुर्तेलले एकै इनिङमा लिएको यो सर्वाधिक विकेट हो। श्याम ढकालले 2, कुशल मल्ल र पवन सराफले 1-1 विकेट लिए। 158 रनको लक्ष्य नेपालले 23 ओभरमा 7 विकेट गुमाएर पूरा गरे। ओपनर कुशल भुर्तेलले 43 बलमा 71 रनको शानदार अर्धशतक बनाए। भुर्तेलले 9 चौका र 4 छक्का प्रहार गरे। सन्दीप जोरा र देव खनालले समान 24-24 रन बनाए। युएईका लागि मोहम्मद फजरुद्दिनले 5 तथा मोहम्मद जगदुल्लाले 2 विकेट लिए। समूह बीमा रहेका नेपाल र युएई दुवै समूह चरणबाटै बाहिरिसकेका छन्। व्यावसायिक फुटबल खेल्न इजरायल जान लागेकी राष्ट्रिय महिला टोलीकी फरवर्ड सावित्रा भण्डारीलाई आज बिदाई गरिएको छ। युवा तथा खेलकुद मन्त्रालयमा आज एक कार्यक्रमका बीच भण्डारीको बिदाई गरिएको हो। भण्डारीले इजरायलको क्लब हापोएल रानाबाट युरोपमा लिग खेल्दैछन्। विदाई कार्यक्रममा नेपालका लागि इजरायली राजदूत हनान गोदारले इजरायली क्लबमा नेपाली खेलाडी भित्र्याउनु ऐतिहासिक क्षण भएको र सावित्राको खेल हेर्न आतुर रहेको प्रतिक्रिया दिए। कार्यक्रममा भण्डारीले छोटो समयमै कल्पना नगरेको सम्मान पाएको भन्दै खुसी व्यक्त गरिन्। उनले एसियाबाट युरोपमा लिग खेल्न जाँदै गर्दा आफूसँग धेरै चुनौती भए पनि त्यसलाई स्वीकार्न तयार भएको बताइन्। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। संवैधानिक व्यवस्थाको खिल्ली उडाउँदै प्रधानमन्त्री सहित संवैधानिक परिषदका पदाधिकारीहरू घुमघामतिर लागेका छन्। प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्नुपर्ने संविधानको सीमा उल्लङ्घन भइसक्दा पनि उनीहरू संवैधानिक परिषदको बैठकका लागि तयार भइसकेका छैनन्। अझ प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मंगलबार राति कम्बोडिया भ्रमणका लागि निस्किएका र प्रधानमन्त्री पुष्पकमल दाहाल इटाली भ्रमणमा जान लागेका कारण तत्काल संवैधानिक परिषद बैठक बस्ने सम्भावना पनि टरेको छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्की यही साउन 20 गते 65 वर्षे उमेर हदका कारण निवृत्त हुँदैछन्। उनले अवकाश पाउन लागेकोले केही महत्त्वपूर्ण निर्णयका लागि बस्नुपर्ने न्याय परिषदको बैठक पनि बस्न सकेको छैन। खास गरी कानुन मन्त्री धनराज गुरुङले कार्कीको अध्यक्षतामा बस्ने न्याय परिषदको बैठक छल्ने नीति लिएकोले विवादित न्यायाधीशहरूमाथिको कारबाही र नयाँ न्यायाधीश नियुक्तिको निर्णय हुन सकिरहेको छैन। संविधान त प्रधान न्यायाधीशले अवकाश पाउनुभन्दा कम्तीमा 1 महिना अघि नै नयाँ नियुक्तिका लागि सिफारिस गरिसक्नुपर्छ। संवैधानिक परिषदले प्रधान न्यायाधीश वा संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा 1 महिना अगावै यस संविधान बमोजिम नियुक्तिका लागि सिफारिस गर्नुपर्नेछ भनेर संविधानको धारा 284 को उपधारा 3 मा प्रष्ट लेखिएको छ। तर अब प्रधान न्यायाधीश पद खाली हुन 17 दिन पनि बाँकी छैन। न संवैधानिक परिषदले नयाँ प्रधान न्यायाधीश सिफारिस गरेको छ, न त तत्काल सिफारिस गर्ने तयारी नै छ। बरु संवैधानिक परिषदको बैठक बोलाउनु पर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल 5 दिने भ्रमणका लागि इटाली जाँदैछन्। यही साउन 7 गते प्रधानमन्त्री इटाली जाने गरी मन्त्री परिषदले बुधबार निर्णय गरेको छ। संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनको मुख्यालय इटालीमा आयोजना हुने युनाइटेड नेसन्स फुड सिस्टम 2023 स्टकिङ मोमेन्टमा सहभागी हुन सम्माननीय प्रधानमन्त्रीज्यू को भ्रमण स्वीकृति गरेको छ। प्रधानमन्त्री अध्यक्ष हुने संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी दलका नेता सदस्य हुन्छन्। प्रमुख प्रतिपक्षी दलका नेता एवं एमाले अध्यक्ष केपी शर्मा ओली मंगलबार राति नै कम्बोडियाको निर्वाचन पर्यवेक्षणका लागि निस्किएका छन्। उनले एमालेको कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई र संसदीय दलको नेताको जिम्मेवारी उपनेता सुभाष नेमाङलाई दिएका छन्। उनी अब साउन 8 गते मात्र स्वदेश फर्कनेछन्। त्यतिन्जेल प्रधानमन्त्री दाहाल इटली गइसकेका हुनेछन्। त्यसो त सर्वोच्च अदालतको न्यायाधीश पदमा पनि रिक्त हुनुभन्दा 1 महिना अघि नै नयाँ नियुक्तिका लागि सिफारिस गर्नुपर्ने बाध्यकारी कानुनी व्यवस्था छ। न्याय परिषदले न्यायाधीश नियुक्तिको सिफारिस गर्न सक्छ। 21 न्यायाधीशको दरबन्दी रहेको सर्वोच्चमा हालसम्म 16 जना मात्र कार्यरत छन्। तीमध्ये पनि न्यायाधीश टङ्कबहादुर मोक्तान अवकाशमा जान लागेकाले कार्यालय आउन छोडिसकेका छन्।
प्रधान न्यायाधीश कार्की पनि विधायीको मनस्थितिमा बसिसकेका छन्। कानुन मन्त्रीले सहयोग नगरेका कारण प्रधान न्यायाधीशले न्याय परिषदको बैठक बसाल्न नसकेको सङ्केत गर्दै कार्कीले केही दिन अघि सञ्चारकर्मीसँगको अन्तर्क्रियामा असन्तोष पनि प्रकट गरिसकेका छन्। हामीले एउटा निर्देशिका त अब जारी गरिसक्यौँ, त्यो पनि अब एउटा मापदण्ड बिनाको न्यायाधीश नियुक्तिले चाहिँ धेरै ठुलो समस्या चाहिँ उत्पन्न भयो र मान्छेहरू चाहिँ मतलब के भने लाइक र डिसलाइकमा चाहिँ पर्ने स्थिति मात्रै चाहिँ भयो। तिनीहरूको कुनै चाहिँ मतलब के भने वस्तुनिष्ठता चाहिँ कुनै नदेखिने भयो, कुनै नहुने भयो। त्यसैले वस्तुनिष्ठताको आधारमा चाहिँ हामीले न्यायाधीश नियुक्तिको परम्परा चाहिँ सुरु गर्नुपर्छ भन्ने आधारमा र त्यो निर्देशिका जारी गरेर अब अहिले त्यो निर्देशिका लागू गर्ने क्रममा हामीले सर्टलिस्टिङ गरेर न्यायाधीशको सर्टलिस्टिङ गरेर राखेका छौँ। तर अब नियुक्ति गर्नलाई परिषदको बैठक चाहिँ नै हुन नसकेको कारणले चाहिँ मतलब के भने त्यो पनि नियुक्ति गर्न सकिरहेका छैनौँ। संविधानलाई कानुनले प्रश्नसँग तोकेको विषयमा पनि देशका प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, विपक्षी दलका नेता, प्रधान न्यायाधीश, कानुन मन्त्री नै व्यवस्था गर्छन् भने कानुन मान्ने कसले? यस प्रविधिले देशमा संवैधानिक प्रणाली नै विशृङ्खलित बनाइरहेको छ। बन्चरे डाँडा र सिस्टोलवासीले फोहोर विसर्जनमा रोक लगाएपछि काठमाडौँमा फोहोर उठ्न मङ्गलबारदेखि नै ठप्प छ। गत वर्ष सरकार र स्थानीय बीच भएका सम्झौता कार्यान्वयनमा नआएको र फोहोरसँगै बस्नु परेको भन्दै बन्चरे डाँडा क्षेत्रका स्थानीयले काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा रोक लगाएका छन्। शहरी विकास मन्त्रालय, सिस्टोलवासी र त्यहाँका जनप्रतिनिधि बीच आज बसेको बैठकले पनि कुनै निकास दिन नसकेपछि सङ्घीय राजधानीवासी अझै दुर्गन्धमी बस्नुपर्ने भएको छ। काठमाडौँको फोहोर व्यवस्थापनमा अवरोध गर्दै आएका सिस्टोलवासीसँग सरकारी अधिकारीहरूले गरेको वार्ता बुधबार निष्कर्षमा पुग्न सकेन। शहरी विकास मन्त्रालयका अधिकारी, ल्यान्डफिल साइटका प्रमुख, ककनी गाउँपालिकाका अध्यक्ष र स्थानीय जनप्रतिनिधि सहित बसेको बुधबारको छलफल बिना निष्कर्ष टुङ्गिएको हो। स्थानीयको माग सम्बोधन गर्दै कसरी फोहोर व्यवस्थापन गर्न सकिन्छ भन्ने बारे प्रारम्भिक रूपमा मात्र छलफल भयो। बन्चरे डाँडा र सिस्टोलवासीले फोहोर विसर्जनमा रोक लगाएपछि काठमाडौँमा फोहोर उठ्न मङ्गलबारदेखि नै ठप्प छ। यसअघि भएका सम्झौता कार्यान्वयनमा नआएको र फोहोरसँगै बस्नु परेको उनीहरूको गुनासो छ। बुधबारको वार्तामा काठमाडौँ महानगरपालिकाका प्रतिनिधि उपस्थित नभएपछि निष्कर्ष निस्किन नसकेको ल्यान्डफिल साइट प्रमुखको दाबी छ। प्रारम्भिक चरणमा भएको अहिले महानगरपालिका अनुपस्थितिमा भएको विषय चाहिँ अहिले तत्काल त्यहाँ ल्यान्डफिल साइटबाट टाढासम्म 1-1.5 किलोमिटरसम्म झिँगाहरू फैलिएर त्यहाँ स्थानीयहरूलाई बस्न खान पनि एकदम अप्ठ्यारो भएको हुनाले एउटा झिँगा नियन्त्रण गर्नुपर्ने तत्काल आवश्यक छ भने अर्को त्यति झिँगा र दुर्गन्ध फैलिनुको मुख्य कारण चाहिँ फोहोर मैला व्यवस्थापन यसरी एउटा सेनिटरी ल्यान्डफिल हो, त्यसको एउटा वैज्ञानिक तरिका हुन्छ। त्यहाँलाई फोहोर विसर्जन गरिसकेपछि 50 सेन्टिमिटरको लेभलमा एउटा सिफुड रोलरले कम्प्याक्सन गर्नुपर्छ। त्यसपछि हरेक 50 सेन्टिमिटरको कम्प्याक्सन भएपछि 15 सेन्टिमिटर माटोले चाहिँ क्यापिङ गर्नुपर्छ। त्यसरी माटोले क्यापिङ गर्ने काम अहिले 15-20 दिनदेखि भएको छैन। आइतबार काठमाडौँ महानगरपालिका लगायत 17वटा स्थानीय तहहरूसँग छलफल गर्ने तयारी छ। तत्कालका लागि अव्यवस्थित रूपमा फालिएको फोहोर व्यवस्थापन गर्न मन्त्रालयले प्रतिबद्धता जनाएको छ। शहरी विकास मन्त्रालयले फोहोरलाई 15 सेन्टिमिटर माटोले पुर्ने र झिँगा नियन्त्रणका लागि टोली पठाउने समझदारी बनेको छलफलमा सहभागीले बताएका छन्। त्यस क्षेत्रको वातावरणीय प्रभाव मूल्याङ्कन गरेर 3 महिनाभित्र प्रतिवेदन बुझाउने र त्यसपछि जग्गा अधिग्रहणको प्रक्रिया अघि बढाउने सैद्धान्तिक कुराकानी भएको छ। आइतबार काठमाडौँ उपत्यका र प्रभावित क्षेत्रका गरी 23वटा स्थानीय सरकारको संयुक्त बैठक बसेर वैज्ञानिक ढङ्गले फोहोर व्यवस्थापनबारे छलफल गर्ने भनिएको छ। र भोलि नै अझै फोहोर जाने, भोलि बिहानै जाने भन्ने चाहिँ होइन। त्यहाँ फोहोर पुरेर चाहिँ के अरे क्लियर तरिकाले फोहोर नदेखिने नभएसम्म गाडी पठाउँदैनौँ भन्ने कुराकानी गर्नु। फोहोरको जिम्मेवारी कसले लिने भन्ने कुरा चाहिँ आइतबारबाट फाइनल हुन्छ भन्ने छ। आइतबारबाट फाइनल हुन्छ। अब प्रतिवेदन चाहिँ आइतबार बेलुका चाहिँ प्रधानमन्त्री कार्यालयमा बुझाएपछि 1 हप्ताभित्र तपाईँको कसले जिम्मा लिने, फोहोर शहरी विकासले लिने अथवा स्थानीय सामान्य प्रशासन मन्त्रालयले लिने अरू अथवा कुन मन्त्रालयको नेतृत्वमा फोहोरको नेतृत्व गर्ने भन्ने कुरा टुङ्गिएपछि
तपाईँहरूको चाहिँ समस्या हल हुन्छ भन्ने छ। अब सधैँ के अरे यो चाहिँ नि हानमार र लडाइँ मात्रै गरेर मुद्दा मामला मात्रैमा गएर पनि समस्या समाधान होइन। एक चान्स चाहिँ नि उहाँहरूलाई चाहिँ नि के अरे हेर्छौँ हामीले। सिस्टोलवासीको अहिलेको माग प्रभावित क्षेत्रको 1200 देखि 1500 रोपनी जग्गा अधिग्रहण हो। बन्सरे डाँडालाई केन्द्रमा राखेर त्यसको 1 देखि 1.5 किलोमिटर वरिपरिको जग्गा अधिग्रहण गरेर बस्ती खाली गर्दा समस्या समाधान निस्किने उनीहरूको बुझाइ छ। काठमाडौँ महानगरले भने हालसम्म फोहोर फाल्ने ठाउँको नाममा 18 करोड खर्च गरिसकेको बताएको छ। जग्गा अधिग्रहण जस्तो ठूलो माग सम्बोधन गर्न नसक्ने हुँदा केन्द्र सरकारसँग समन्वय गरेर अगाडि बढ्ने महानगरको भनाइ छ। त्यहाँको चाहिँ जनताको चाहिँ स्वास्थ्य बिमा गरिदिएकै छ, त्यहाँको शिक्षामा चाहिँ दरबन्दीहरू राखिदिएकै छ र चाहिँ फोहोर लग्दाखेरि चाहिँ त्यो क्यापिङ गर्नुपर्ने काम गरिदिएकै छ। 2टा जेट मेसिन चाहिँ त्यहाँ धुलो नउड्ने गरिकन काम गरेकै छ र चाहिँ त्यहाँको व्यक्तिलाई चाहिँ रोजगारीको व्यवस्था गरिदिएकै छ। महानगरपालिकाले आफ्नो दायित्व पुरा नगरेको भन्ने कुरा त बिल्कुलै छैन। 99% चाहिँ महानगरपालिकाले दायित्व पुरा गरेकै छन्। तर नेपाल सरकारसँग जोडिएका कुराहरू चाहिँ पनि चाहिँ अहिले मागमा परेको कारणले गर्दाखेरि फेरि पुनः चाहिँ यो बन्द भएको छ। काठमाडौँ उपत्यकाको फोहोर सिस्टोल बन्सरे डाँडा क्षेत्रमा फाल्न थालिएको 18 वर्ष भइसकेको छ। यो 18 वर्षमा 18 पटक भन्दा बढी लिखित सम्झौता बने। सम्झौता अनुरूप काम नहुने बित्तिकै सिस्टोलवासी अवरोधमा उत्रिने गरेका छन्। समस्याको दीर्घकालीन समाधान खोज्न सरकारले चासो नदेखाएको स्थानीयको गुनासो छ। सरकारले बन्सरे डाँडामा 2 अर्ब लागतमा ल्यान्डफिल साइट बनाइसकेको छ। तर फोहोर व्यवस्थापन गर्नुको साटो थुपार्ने मात्र काम भइरहेकाले पनि समस्या बल्झिरहने घाउ जस्तै बन्न पुगेको छ। क्यामेरामा सञ्जय घिम्रेका साथमा सृष्टि पराजुली, ग्यालेक्सी 4K, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले अनामनगर स्थित भद्रकुमारी घले सेवा सदनको संरचनामा डोजर चलाएको छ। बुधबार दिउँसो महानगर प्रहरीको टोली समेत पुगेर मापदण्ड बाहिर देखिएका संरचनामा डोजर चलाएको हो। काठमाडौँको अनामनगर स्थित धोबी खोला करिडोरसँगै जोडिएको भद्रकुमारी घले सेवा सदनमा बुधबार अरू दिन भन्दा बेग्लै चहल पहल थियो। ठूलो संख्यामा काठमाडौँ महानगरपालिकाको नगर प्रहरीसँगै अन्य सुरक्षा निकायका फौजको पनि बाक्लो उपस्थिति थियो। कारण अरू केही नभएर सार्वजनिक जग्गा अतिक्रमण गरी अनधिकृत रूपमा बनाइएका ठहर गर्दै महानगरपालिकाले भद्रकुमारी घले सेवा सदनका संरचना भत्काउन लागेको थियो। सडकबाट केही भित्र पसेपछि भेटिने यी भवन तथा टहराहरू मापदण्ड विपरीत र सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका महानगरपालिकाको ठहर छ। भद्रकुमारी घले सेवा सदनले यी संरचनाभित्र योग गर्ने ठाउँ, गुम्बा, ज्येष्ठ नागरिकका निम्ति पनि सेवाहरू उपलब्ध गराउँदै आएको थियो। करिब 2 दर्जन परिवारले आश्रय पनि पाएका थिए। सदनभित्र वाचनालय, पुस्तकालय, संग्रहालय, उपभोक्ता सहकारी संस्थाका साथै प्रौढ विद्यालय पनि सञ्चालन गरिएका थिए। तर महानगरपालिकाले भने यी संरचना आफ्नो मापदण्डभित्र नपर्ने भन्दै भत्काइदिएको हो र बारम्बार चेतावनी दिँदा पनि नहटाएपछि बल प्रयोग गर्नु परेको महानगरपालिकाले बताएको छ। सदन नै सार्वजनिक जग्गामा निर्माण भएको र पछिल्लो पल्ट महानगरले 3 दिन अघि पनि उक्त जग्गा खाली गराउन निर्देशन दिएको थियो। सार्वजनिक जग्गामा बनाइएका संरचना हटाउनु राज्यको कानुनी कर्तव्य भएकाले भत्काउने काम गरिएको नगर प्रमुख राजुनाथ पाण्डेले बताए। अनारक्षित संरचना हो, अनारक्षित चाहिँ यो सार्वजनिक जग्गा हो, सार्वजनिक जग्गामा रहेका संरचना भत्किन्छ। कानुनी व्यवस्था यही हो, कानुनी राज्यमा कानुन अनुसार गर्ने भावनामा बग्ने यस्ता छुट हामीलाई छैन। यहाँ आश्रय लिइरहेका अनाथ, अशक्त बालबालिका तथा ज्येष्ठ नागरिकहरूको पनि महानगरपालिकाले आश्रयको व्यवस्था गर्ने पाण्डेको भनाइ छ। पञ्चायत कालमा सांसद र सहायक मन्त्री समेत रहेकी घलेले आफ्नो सबै सम्पत्ति सदनको नाममा राखेर समाज सेवा गर्दै आएकी छन्। तर 86 वर्षीया घलेले भने सडक भन्दा भित्री भागमा रहेका भवन पनि महानगरको टोलीले खाली गराएको गुनासो गरेकी छन्। सदनकी सञ्चालक घलेले भने आफू गलत नरहेको र भवनको लाल पूर्जा आफ्नै निजी रहेको
बताउँदै आएकी छन्। सामाजिक सङ्घ संस्थाहरूले समाज सेवाको क्षेत्रमा समर्पित सो सदन भत्काउनु अन्यायपूर्ण भनेका छन्। 240 जना विद्यार्थी हुनुहुन्छ, 40 जना अनाथ विद्यार्थी छुट्टै हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, त्यस्तै त्यो गुम्बा छ, उपत्यका गुम्बा छ, भद्रकाली सेवा सदन छ, नेत्र वैकल्पिक महिला गृहिणी महिलाहरू 14 देखि 60 वर्षसम्मका पढ्ने 140 जना महिला विद्यार्थी हुनुहुन्छ। त्यस्तै अनि विभिन्न पेसामा बस्नेहरू असहायहरूलाई यहाँ संरक्षण दिएको छ, निःशुल्क खाना दिएको छ। ज्येष्ठ नागरिक तिनी महिलाहरू जो पढामी विष्णु पढामी महिलाहरू आश्रय लिएर बस्नु भएको छ। कतिपयले भने बनाइसकेका संरचनालाई महानगरपालिकाले प्रयोगमा ल्याउनु पर्नेमा भत्काउने काम गरेको भनेर आक्रोश पोखेका थिए। हामी त अब के भन्दैछौँ भने जे होस् आमाले भन्नुभएको छ कि नगरपालिकाले वडाले जिम्मा लियोस्, बरु म उहाँलाई नै सुम्पिन्छु, मेरो सम्पत्ति अहिलेसम्मको गरिरहेको लगानी नोट भत्काइदिनुहोस् भन्नुभएको छ। स्कुल छ, गुम्बा छ, व्यक्तिहरू एउटा आश्रय लिएर बसेको ठाउँ हो, यो व्यक्तिगत कसैले प्रयोग गरेको ठाउँ पनि होइन। एउटा संस्थाको नाममा यत्रो भद्रकाली सेवा सदन चलिरहेको ठाउँ हो, यसलाई नभत्काइदिनुहोस्, बरु महानगरले आफूले जिम्मामा लिनुहोस्, आफूले ताला लगाउनुहोस्, आफ्नो चाहिने संरचनाहरू राख्नुहोस्। एउटा जनताले एउटा देशलाई के गरौँ भन्ने उद्देश्यले यहाँ यत्रो एउटा धार्मिक आस्था राख्ने एउटा चाहिँ नि धर्मको एउटा चाहिँ नि बुद्धिस्टको चाहिँ एउटा ऊ रहेछ। म त पहिलोचोटि आएको, गुम्बा रहेछ, अर्को स्कुल छ, यहाँ वृद्धहरू चाहिँ नि बस्ने ठाउँ छ, होइन ठिक छ। उहाँले कुनै चाहिँ नि आफ्नो लागि आफ्नो चाहिँ नि कमाएर खाने भाँडो गरेको नि बेग्लै कुरो हो। महानगरपालिकाका अधिकारीहरूले भने सामाजिक सेवा वा ऐतिहासिक व्यक्तित्व भनेर भावनामा बहकिन छुट आफूहरूलाई नभएको तर्क गरेका छन्। सार्वजनिक सम्पत्तिको संरक्षण नै आफ्नो पहिलो दायित्व भएको उनीहरूको भनाइ छ। यसैबीच उच्च अदालत पाटनले भद्रकुमारी घले सेवा सदनका संरचना तत्काल नभत्काउन अल्पकालीन अन्तरिम आदेश दिएको छ। महानगरपालिकाको कदम विरुद्ध निषेधाज्ञाको आदेश माग गर्दै सदनका तर्फबाट दिएको निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश श्यामजी प्रधानको इजलासले संरचना नभत्काउन आदेश दिएको हो। अदालतले 8 साउनमा दुवै पक्षलाई छलफलमा बोलाएको छ। त्यसअघि सदनको घर जग्गामा क्षति पुर्याउने वा अतिक्रमण गर्ने काम नगराउनु भनी अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। कांग्रेस बैठकमा महामन्त्री थापा र शर्मा विरुद्ध खनिए संस्थापन पक्षका सदस्य देउवाको सहभागिता बिनै जिल्ला सभापति बेला गराएको आरोप, महामन्त्रीकै विकल्प खोज्ने चेतावनी। संविधानको खिल्ली उडाउँदै प्रधानमन्त्री सहित संवैधानिक परिषदका पदाधिकारी घुमघामतिर। प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्न छाडेर दाहाल इटाली जाँदै ओली कम्बोडियातिर। काठमाडौँ महानगरभित्र सञ्चालित 70% छात्रावास अनधिकृत र शैक्षिक वातावरणप्रति उदासीन, स्पष्ट कानुन र मापदण्ड नहुँदा अनुगमन शून्य प्राय। ब्युटी पार्लर बन्द गर्ने तालिबान सरकारको निर्णय विरुद्ध अफगानी महिला प्रदर्शनमा 60,000 जनाले रोजगारी गुमाउने चेम्बर अफ कमर्सको दावी। र एसएससी पुरुष इमर्जिङ कपमा नेपालको सान्तवना जित। समूह चरणको आफ्नो अन्तिम खेलमा युएई विरुद्ध 3 विकेटले विजयी, कुशल भुर्तेलको उत्कृष्ट प्रदर्शन। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.